प्रस्तुत छ 2078 साल आश्विन 25 गते सोमबार। तदनुसार 11 अक्टोबर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सह चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेयगोत्रोद्भवश्चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्नि दशशोभनफलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलं। स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलं। सेतो रङ भएका कर्कट राशिका मालिक गोचरमा 6औं, 7औं र 10औं स्थानमा शुभ फल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज 2078 सालको आश्विन 25 गते, तदनुसार 11 अक्टोबर सन् 2021 गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभहस्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई आफ्नो राशि स्वामी चन्द्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्र ग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्र ग्रहको विशेष पूजाआजाका साथमा चाँदी, श्रीखण्ड, चन्दन वा कपुर मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 25 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर महिनाको 11 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन र शरद ऋतु। आज नवरात्र अन्तर्गत श्री स्कन्द माता भगवती र कात्यायनी भगवतीको आराधना गर्ने दिन अर्थात् पञ्चमी र षष्ठी एकै दिन परेको दिन पचली भैरव यात्रा र बिल्व निमन्त्रण। आजको मुहुर्त छ शिववास, रुद्री पूजा गर्दा मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्षको औलाथो पञ्चमी तिथि बिहान 6:30 त्यसपछि षष्ठी तिथि मध्यरात्रिपछि 4:07 अन्तिममा सप्तमी तिथि टुटेको दिन। ज्येष्ठा नक्षत्र साँझ 5:56 त्यसपछि मूल नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा साँझ 5:56 त्यसपछि धनु राशिमा। सौभाग्य योग साँझ 5:26 त्यसपछि शोभन योग। सुरुमा बालवकरण बिहान 6:30
त्यसपछि कौलवकरण साँझ 5:18 अन्तिममा तैतिलकरण। आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको रङ रातो, साँझ 5:56 त्यसपछि पहेँलो, चन्द्रमाको दिशा उत्तर, साँझ 5:56 त्यसपछि पूर्व, योगिनीको दिशा दक्षिण, बिहान 6:30 त्यसपछि पश्चिम, बारसुल पूर्व दिशामा। बाण पञ्चक मध्ये चोरबाण, सूर्योदय पूर्व 2:15 देखि मध्यरात्रिपछि 2:26 नक्षत्रशूल पूर्व दिशामा। काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:02 सूर्यास्त साँझ 5:37 चन्द्रोदय बिहान 9:53 चन्द्रास्त बेलुका 9:25 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:11 पुग्नुभन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम 9 अक्षरबाट 1:11 देखि बिहान 6:46 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट, बिहान 6:46 देखि दिउँसो 12:21 भित्र जन्मिने बालबालिकाको नाम ई अक्षरबाट, यो यलाई ह्रस्व इकार अर्थात् बुढोजेलाई बाई मात्रा हो। दिउँसो 12:21 देखि बेलुका 5:56 भित्र जन्मिने बालबालिकाको नाम यु अक्षरबाट, बेलुका 5:56 देखि राति 11:32 भित्र जन्मिने बालबालिकाको नाम ए अक्षरबाट, यो यलाई एकार अर्थात् बुढोजेलाई एकलख हो। राति 11:32 देखि भोलि बिहान 5:08 भित्र जन्मिने बालबालिकाको नाम यो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिने बालबालिकाहरूमध्ये साँझ 5:56 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र धनु राशि हुनेछ। आज ज्येष्ठा र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 7:29 देखि 8:56 यमघण्ट दिउँसो 10:23 देखि 11:50 गुलिककाल दिउँसो 1:16 देखि 2:43 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:26 देखि 12:13 अमृतबार बेलाको बिहान 6:02 देखि 7:29 साँझ 4:10 देखि 7:10 लाभ बार बेलाको दिउँसो 2:43 देखि 4:10 शुभ बार बेलाको बिहान 8:56 देखि 10:23 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा साँझ 5:56 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा बिहान 6:30 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि फूलपाती नवपत्रिका प्रवेश, नवरात्र अन्तर्गत श्री कालरात्रि भगवतीको आराधना, तुलजा भवानीको यात्रा, शुभ साइत बिहान 7:11 स्थिरासनको साइत बिहान 8:44 सरस्वतीको आह्वान, माता अन्नपूर्णा परिक्रमा प्रारम्भ, अश्वारूढा अर्थात् घोडामा चढेकी दुर्गाको आगमन हुने दिन। भोलिको मुहुर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रोअनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ, तर साँझ 5:56 पछि चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा, शुक्र र केतु, तेस्रो भावमा मकर राशिमा बृहस्पति र शनिश्चर,
7औं भावमा वृष राशिमा राहु र 11औं भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। बिहानी पख शरीरमा अल्छीपन र भारी हुने समय छ। घरायसी र सामाजिक माहौल देख्दा दिक्क लाग्ने र तनाव सिर्जना हुन सक्ने दिन छ। तर पनि आज निराशा हुने वा डराइहाल्नुपर्ने दिन होइन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना देखिन्छ। तर यात्राका क्रममा निकै सचेतता अपनाउनु पर्ने हुन्छ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्नेछ। सुरुमा अस्वस्थ शरीर र कमजोर मानसिकता भए पनि दिन छिप्पिँदै जाँदा हाँकेताका काम सम्पन्न हुन थाल्नेछन् र साँझपख विगतका लाभ हानिको मूल्याङ्कन गर्न मन लाग्नेछ। 8औं र 9औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक सङ्कट हुने वा स्वास्थ्यमा कमजोरी महसुस हुनाले कारोबार प्रभावित हुने समय छ। त्यस्तै अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस आउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवनमा देखिएको वैमनस्यताले पनि दिगदारी र तनाव बढ्न सक्छ। त्यसैले घरमा सम्पर्क राखी अपडेट हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन। तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषय वा नसुल्झेको समस्याप्रति घोरिने समय हो। यसबाट पछिका लागि सकारात्मक प्रतिफल पाइनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि घरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। तथापि शारीरिक तन्दुरुस्ती र आर्थिक पक्ष सबल भएको राम्रो दिन छ। मन त्यसै फुरुङ्ग हुने दिन हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयास र चिन्तनले काम गर्नेछ। पार्टनरसिपमा गरिएको कारोबारका बारेमा छलफल र विमर्श हुने दिन हो। दिन ढल्दै जाँदा स्वास्थ्यमा कमजोरी हुन सक्छ। बेलुकी पख शरीरमा असजिलो र मनमा भारीपनको महसुस हुनेछ। अरू काम छाडी आराम गर्नु ठिक हुन्छ। 7औं र 8औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। वन व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। जागिरेहरूका निमित्त मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। आफन्त र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। विशिष्ट व्यक्तिसँग घुलमिल र उठबस हुने दिन हो। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा स्वादिष्ट भोजन र परिकारको स्वाद प्राप्त गर्ने समय छ। केही समय अरूका काममा जुट्नु परे पनि सबैले तपाईँकै सम्मान र प्रशंसा गर्नेछन्। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। शारीरिक प्रतिस्पर्धा तथा तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त हुनेछ। लाभप्रद यात्राको योजना पनि बन्न सक्छ। समग्रतामा दिन राम्रै भए पनि स्वास्थ्य स्थिति र आरामका लागि सचेत हुनुपर्ने समय हो। त्यसैले लामो दूरीको यात्रामा निस्कने हो भने आज एक दिन पर्खिएको जाति हुन्छ। 6औं र 7औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसिट्युरी गर्नेहरू सक्रिय हुने दिन्छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त गर्नै पर्ने केही कामहरू बिचमा नै अवरुद्ध हुन सक्ने समय छ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जाकिने समय छ। त्यसैले समस्या हल गर्न कलह वा विवादलाई होइन बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आन्तरिक खुबी तथा क्षमताको सहज विकास हुने एवं कार्यशैलीमा गम्भीरता आउने राम्रो दिन छ। बुद्धि र कौशलको प्रयोग गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपन प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि मुखमा सरस्वतीको वास छ। बोलीका माध्यमबाट नै धन र मान कमाउने सुन्दर अवसर आएको छ। त्यसैले जे गरे पनि आफ्नो बुद्धि र विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट र कर्मचारीले जुनियर स्टाफका तर्फबाट सुख र सन्तोष लिनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ, तर होस गर्नुपर्छ। कल्पना र भावनाका पछि कुद्ने हुँदा गर्नै पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। 5औं र 6औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। नोकरी र सेवामूलक काम गर्नेका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर कर्मचारीको सहयोग लिनुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाइने समय हो। कुनै कुनै काम सँगै साथी र दाजुभाइको इच्छा अनुसार गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर सुख एवं सन्तोष मिल्नेछ। परिवारजनको सहमति जुट्नाले चिताएको काम पूरा गर्न सकिनेछ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ।
अतिरिक्त आम्दानी हुनाले घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। लटरी वा चिट्ठामा सहभागी हुन अनुकूल समय छ। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। गृहिणीहरूका लागि घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामे कुरामा अल्मलिँदा गर्नै पर्ने कुनै काम रोकिन सक्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै पनि कुरा नलुकाउनु होला। विद्यार्थीहरूका लागि उच्च महत्त्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। सुख भाव र सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि घरभित्रका समस्यामा रुमल्लिनु पर्ने समय हो। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा गोत्लिनुपर्ने हुन्छ। लगानी र ऋण कारोबारको चिन्ताले सताउनेछ अनि हडबडी र शीघ्रताका कारण कुनै कुनै काम दोहोर्याउनु पर्ने हुन्छ। काम गर्दा हरदम सचेत बन्नुपर्छ, किनकि सामान्य कमजोरीले ठुलो अवसर गुम्न सक्छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय छ अनि विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउने दिन हो। बेलुकी पख ज्ञान र सिप बढाउने मनसाय बन्नेछ। आध्यात्मिक र दार्शनिक भावना पलाउन सक्छन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सेवामूलक र परोपकारी काम गर्दा सन्तुष्टि मिल्नुका साथै नाम सुनाम चल्ने सुन्दर दिन छ। सामूहिक र सहकार्यको भावना विकसित हुनेछ। प्रसिद्धि र मान सम्मानमा वृद्धि हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। बन्धुबान्धव र साथीभाइबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। अत आज सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। भोज भतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्ने हुन्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। साथै पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिन्छ। तर याद गर्नुहोला, अल्छी गरेर बस्ने हुँदा व्यक्तित्व विकासमा बाधा हुने र भविष्यमा धोका हुन सक्ने दिन छ। देश परदेशमा बसोबास गर्नेका लागि कामको बोझ धेरै नै हुन्छ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाकेताकेका कार्य निर्वाध सम्पन्न हुनेछन्। आजको सानो प्रयासले धन, मान र ख्याति बढ्ने दिन हो। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारीमा कसर देखिन सक्छ। बेलुकी पख परिवारमा विवादको योग बनेको छ। प्रेम जीवनमा सामाजिक र घराइसी कामको चाप बढ्ने समय हो। त्यसैले समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः, भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि कर कुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। सामाजिक कामको दायित्व थपिनेछ। दिदीबहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले राम्रो फाइदा लिन सक्नेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो, तर छिटो मुख चलाउने हुँदा विवाद र कलहको योग समेत बनेको छ। समग्रमा भन्नुपर्दा थोरै मात्र मेहनत गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ, तर अल्छी र अकर्मण्य बन्नु हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो। अतः आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सकिनेछ।
व्यापारी वा व्यवसायीका निमित्त जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिने समय छ। कला कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत कमाउन सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्दैका लागि समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सेर बाँकी रहेको धन अचानक हातमा आइपुग्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धन हानि हुने दिन हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्दैछन्। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। कुनै उपहार वा भौतिक उपकरण प्राप्त हुनाले मनमा रहेको दिगदारी र खिन्नता समाप्त हुनेछ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि नयाँ ढङ्गले कसरी प्रतिष्ठा र साख बढाउन सकिएला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। व्यवसाय र कार्यक्षेत्रमा दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रवर्गहरूसँग सम्बन्ध सम्पर्क वा भेटघाट हुने दिन हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र अलङ्कार आदि उपहारका रूपमा प्राप्त हुन सक्छ। खानपानको परिकारमा बदलाव आउने र नयाँ स्वाद लिने समय छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्दै हो भने भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने दिन हो। चाहेको उपलब्धि प्राप्त हुनेछ तर पनि महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। त्यसैले घर परिवारमा सम्पर्क राखी खै खबर बुझ्नु ठिक हुन्छ। उता कार्यक्षेत्रमा समेत प्रतिष्ठित व्यक्तिहरूसित मित्रतापूर्ण सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि अवसरको खोजी गर्दै दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टाय नमः माता चन्द्रघण्टाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने वाहन आदि र विदेशबाट लाभ प्राप्त हुनेछ। एउटा स्मरणीय यात्रा हुने सङ्केत पनि छ, अथवा घरबाट कुनै शुभ वा माङ्गलिक कर्म गर्ने बारेमा सन्देश पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। व्ययस्थान र तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि बजेटलाई सन्तुलनमा राखी काम गर्नुपर्ने दिन हो।
तर दूरदराजको क्षेत्र वा विदेशबाट केही लाभमूलक समाचार आउन सक्छ। अचानक व्यवहार बढ्न सक्ने समय छ, त्यसैले अनायासै आर्थिक नोक्सानी हुने क्षेत्र जस्तै जुवातास, सट्टाबाजी आदिमा सहभागी बन्नु हुँदैन। घर परिवारमा स्वास्थ्यगत समस्या बढ्नाले पनि चिन्ता वृद्धि हुन सक्छ। त्यस्तै बिक्रीबट्टा र बन्द व्यापारमा समेत फाइदा देखिँदैन। अत दिनभरि तपाईँले धनको कारोबारमा सतर्क रहनु बेस हुनेछ। दैनिक क्रय विक्रयबाट साँझपख उपलब्धि लिन सक्नुहुन्छ। दिन ढल्दै जाँदा राम्रो माइलो र विलासितातर्फ आकर्षित भइनेछ। दीर्घकालीन आर्थिक काममा आजको दिन पर्खेको ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि धार्मिक र सामाजिक क्रियाकलापमा मनको आकर्षण रहनेछ। घर परिवारको वा संस्कार र परम्पराप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकीपख चिन्तनमूलक काममा वा कुनै दार्शनिक गतिविधिमा केन्द्रित बन्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले दिनभरि नै ठिकैको समय देखिन्छ, तर बेलुकीपख बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुनाले थप धनराशिको खाँचो पर्न सक्छ। त्यस्तै आज घर परिवार, कार्यक्षेत्र र समाजमा देखिएको कुनै विकृति वा विसङ्गतिले पनि मन पिरोलिने दिन हो। यद्यपि बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि प्राप्त हुनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छ भने विलम्ब हुन सक्छ, तर ठुला बडा वा अधिकारी वर्गको आश्वासन प्राप्त हुने समय हो। 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आर्थिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। तर करकापमा परि अनिश्चित काम गर्नुपर्ने वा विशेष निर्णय लिनुपर्ने परिस्थिति आउन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने बौद्धिक क्षेत्रको काम हो भने उच्च सफलता प्राप्त हुने दिन छ। सिप र प्रविधिको प्रयोग गरेमा आफ्नो वर्चस्व कायम हुने तथा प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्रछात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्घाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहने दिन हो। त्यस्तै आज कतै मोटो रकम निवेश गर्ने योजना बनाउनु भएको छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्नेछ। मूलतः धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिमबाट महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। 10औं र 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। व्यापारी वा व्यवसायका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनु पर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरस्ता देखिन सक्छ। जागिरेहरूका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ। काम पुरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति छ, तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो।
प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्रछात्राका लागि भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि उच्च व्यक्तित्व र उज्जवल भविष्यको चाहना राखी अघि बढ्ने दिन हो। रोकिया काम बन्नेछन् भने मेहनतले सम्मानित स्थान दिलाउनेछ। हाके ताकेका कामधन्दामा विशेष प्रतिफल मिल्नेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहारको योग बनेको छ। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै व्यक्तित्व विकासमा नयाँ फड्को मार्न सकिनेछ। मान्यजन र अभिभावकको सद्भाव प्राप्त हुनेछ। सेवामूलक काम तथा राजनीति गर्नेहरूले विशेष अवसर प्राप्त गर्नेछन्। मेहनत र कर्मठताले गर्दा अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। सामाजिक र परोपकारी कामका माध्यमबाट प्रशंसा र धन्यवादको पात्र भइनेछ। 9 र 10औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बलजफ्ती गरेरै चिताएको काम बनाउन सकिने राम्रो दिन छ। आज ठुला बडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि चुनौती र समस्या झेल्नु परे पनि इच्छा शक्ति र लगनशीलताका कारण हाके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुनेछ कि त सानो प्रयत्नले नै ठुलो सफलता दिलाउनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि धार्मिक र सामाजिक काममा खट्नुपर्ने समय छ। त्यसैले घरैको वा छरछिमेकको कुनै पारम्परिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका हुन्छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नुहोस्, राम्रो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुन् जुन तपाईँको राशि अनुसार फलान्वित हुने गर्दछन्, जो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय गरी देशका सबै भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै देशको पहाडी भूभागका कुनै कुनै स्थानमा मेघ गर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना रहेको देखिन्छ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको धन, मान र सम्पत्तिको प्राप्ति होस्, घर परिवार, इष्टमित्र र सङ्गी साथीका बीचमा मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।